नेपालमा सोमबारदेखि पश्चिमी न्यूनचापीय प्रणाली सक्रिय हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ जसका कारण भोलि रातिदेखि पश्चिमी क्षेत्रमा वर्षा र हिमपातको अनुमान गरिएको छ यो प्रणालीको प्रभाव मंगलबारसम्म नै पर्ने मौसमविदले बताएका छन् सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना छ यस्तै सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली जिल्लामा हिमपात हुने पूर्वानुमान छ यसपालीको हिउँदमा अहिलेसम्म पानी परेको छैन यसले सुक्खापन बढाएको छ भने हिउँदे कृषि बालीमा पनि असर परेको छ आजको मौसम भने थोरै स्थानमा आंशिक बदली भए पनि सामान्यता सफा छ मौसमविद गंगा नगरकोटीका अनुसार आज सबैजसो क्षेत्रमा घाम लाग्ने सम्भावना छ तराईका जिल्लामा बिहान हुस्सो कुहिरो लागे पनि बिस्तारै हट्दै जाने सम्भावना रहेको उनले बताए आज राति भने बागमती प्रदेश र मध्य प्रदेश लगायत प्रदेश एकका पहाडी भूभागमा आंशिक बदली हुने सम्भावना रहेको छ अन्य भूभागको मौसम सफा रहनेछ